हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ 2.1 को म तपाईँलाई सिलेबस पनि देखाइदिनेछु, चिन्ता नगर्नु होला। जुन चाहिँ हामीले सिलेबस हेर्छौँ भने 2.1 जुन चाहिँ लेक्सिकल एनालाइसिसको DFA को पार्ट, जुन चाहिँ तपाईँले स्टेट मिनिमाइजेसन इन DFA भन्ने टपिक रहेको छ, यो चाहिँ 2.1 जुन चाहिँ लेक्सिकल एनालाइसिसको लास्ट वान टपिक रहेको छ। हुन त मैले यो स्टेट मिनिमाइजेसन इन DFA जुन चाहिँ मैले TOC को भिडियोमा पनि कुराकानी गरिदिएको छु नि त, दुईटा भिडियो प्रोभाइड गरिदिएको छु। भन्नुपर्दा दुईटा वेबाट, एउटा चाहिँ तपाईँको चाहिँ टेबल मेथड जुन चाहिँ टेबलमा टिक लगाउने मेथडबाट, र अर्को मेथड भनेको तपाईँको चाहिँ इक्विभ्यालेन्सबाट गरेर सल्भ गर्ने हो। तपाईँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, दुईटा मेथडको भिडियो पनि राखिदिएको छु, स्क्रिनमा पनि थम्बनेलको फोटो रहेको छ। र यदि तपाईँले हेर्न चाहेमा, दुईटा मेथड तपाईँले हेर्न चाहेमा TOC को प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सनु, लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु। ल अब त्यो चाहिँ दुईटा वेबाट गरेको छु, र आजको भिडियोमा हामी चाहिँ पार्टिसन मेथडबाटै गर्नेछौँ, जुन चाहिँ DFA को मिनिमाइजेसन स्टेट मिनिमाइजेसन पनि गर्नेछ, तर अर्को वेबाट गर्नेछु। कसरी गर्छु तपाईँले यो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। ल यो चाहिँ 2.1 को लास्ट वान भिडियो छ। योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई थुप्रै खालको भिडियोहरू प्रोभाइड गरिदिएको छु। आजदेखि तपाईँले चाहिँ भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सनु होला। ल अब डाइरेक्ट हामी सोल्युसनतर्फ लागौँ न त। यो अब यो डायग्राममा हेर्नु त, यो डायग्राममा मैले चाहिँ सोल्युसनतर्फ लाग्दैछु। यो डायग्राममा चाहिँ एकातर्फ चाहिँ फाइनल लेख्ने हो, अर्कोतर्फ नन फाइनल लेख्ने हो। तपाईँले चाहिँ थाहा नै होला पक्कै पनि, होइन र? ल अब मैले चाहिँ फाइनल लेख्नु पर्दा म यतापट्टि लेखिदिन्छु। ल फाइनल चाहिँ तपाईँको 4 रहेको छ, 4 यता एकतर्फ लेखेको छु, एउटा सेटमा लेखेको छु। अर्को चाहिँ तपाईँको नन फाइनल कुन कुन छ भन्नु त, 1 2 3 रहेको छ नि त। 1 2 3 चाहिँ नन फाइनल हो, यो चाहिँ फाइनल हो। फाइनल र नन फाइनल एकातर्फ लेख्ने हो, तपाईँलाई थाहा नै छ। ल यसको नामाकरण गरौँ त, P0 भनेर नामाकरण गरिदिएको छु, तपाईँले जसको पनि गर्न पाउनुहुन्छ, नो प्रब्लम। अब हेरौँ न त, नामाकरण पनि गरियो, स्टेटहरू पनि छुट्याइयो भन्नु पर्दा यो चाहिँ फाइनल रहेको छ, यो चाहिँ नन फाइनल रहेको छ भनेर पनि छुट्याइसकेको छ। अब के गर्छौँ भन्दाखेरि यो 1 2 3 छ कि छैन, अब यसलाई फर्दर हामीले डिभाइड गर्न सकिन्छ कि सकिँदैन हेर्छौँ है त। अब कसरी हेर्ने त, यो हो जस्तै कि जसरी हामीले चाहिँ फाइनल नन फाइनल एकातर्फ छुट्याएको छौँ कि छैन, यो नन फाइनल हो, यो फाइनल है त, तपाईँलाई कन्फ्युजन नहुनु। ल यो दुईवटा एकातर्फ छुट्याएको छ। अब हामीले यो 3वटा इलिमेन्ट रहेको छ नि त, यो 3वटा इलिमेन्टलाई छुट्टाउन सकिन्छ कि सकिँदैन, एउटा भन्नुपर्दा यो 51टा इलिमेन्ट चाहिँ छुट्याउन सकिन्छ कि सकिँदैन भनेर चेक गर्छौँ। अब त्यसको लागि के गर्छौँ त भन्दाखेरि हामीसँग तपाईँको चाहिँ ट्रान्जिसन टेबल त रहेको छ कि हो, त्यसकै हेल्पबाट हामीले चाहिँ छुट्याउन प्रयास गर्छौँ है त। ल अब यसलाई त कुनै पनि छुट्याउने काम त गर्नु परेन, किन भन्दाखेरि यो त सिङ्गल नै रहेको छ नि त। सो यसलाई चाहिँ कुनै पनि डिभाइड गर्न सकिन्छ सकिँदैन, सो यो चाहिँ जस्ताको तस्तै छोडिदिने। अब हाम्रो काम त यो रहेको छ नि त, 1 2 3 लाई छुट्याउनु पर्ने, छुट्याउन मिल्छ कि मिल्दैन चेक गर्नुपर्ने मात्र काम रहेको छ नि त। अब यसको लागि हामी चाहिँ ट्रान्जिसन टेबलबाट हेर्छौँ। ल ट्रान्जिसन टेबल त तपाईँलाई त थाहा नै होला पक्कै पनि। ल यसमा हामीले अल्फाबेट कुन कुन युज गरेको छौँ, एउटा A र B युज गरेको छौँ। सो A र अर्को चाहिँ तपाईँको B है त। मैले चाहिँ तपाईँको चाहिँ TOC-मा दुईटै मेथडबाट सिकाएको छु, जुन चाहिँ एउटा इक्विभ्यालेन्सबाट, अर्को चाहिँ तपाईँको टेबलमा टिक लगाउने मेथडबाट। म तपाईँले दुईटै मेथड पनि कुनै पनि गरेको छैन है त आजको भिडियोमा, जुन चाहिँ म तपाईँलाई अर्को वेबाट सिकाउँदैछु। तपाईँको अल्टुगेदर 3वटा मेथड हुने भयो, जुन चाहिँ आजको भिडियो र दुईटा चाहिँ तपाईँको TOC को भिडियो रहेको छ। तपाईँलाई जुन सजिलो लाग्छ इक्जाममा त्यो गर्दा हुन्छ है त, नो प्रब्लम। ल अब हामीले हेरौँ न त, यो 3वटाले छुट्याउँदा गर्दा 1 2 3 छ। सो 1 2 त यहाँ चाहिँ 3 भयो। स्टेटहरू त ट्रान्जिसन टेबलबाट कसरी पत्ता लगाउँछ हेरेर जानुहोस् न। ल अब 1बाट यो हुँदा कहाँ गएको छ, 2मा गएको छ। मैले यहाँ 2 लेखेँ। यो तपाईँहरूको चाहिँ फेरि यो 1बाट B हुँदा कहाँ गएको छ, 1बाट B हुँदा 3मा गएको छ। ल भयो। अब त्यसपछि 2 को पालो, 2बाट E हुँदा आफैमा छ, B हुँदा नि 3मा गएको छ। अब त्यसपछि 3 को पालो, 3बाट A हुँदा 4मा गएको छ, B हुँदा आफैमा छ, आफैमा भनेपछि यो भयो। ल अब एउटा कुरा भन्नु न, यो दुईटा के अरे यो ट्रान्जिसन टेबल हेरेर भन्नु त एकचोटि एउटा कुरा चाहिँ तपाईँको कमन भेटाउनु भयो होला, पक्कै पनि कमन भेटाउनु भएन। कस्तो हजुरहरूको आँखा बिग्रेर रहेछ, जानुहोस् त जचाउनु जस्ट जोकिङ है त। ल हेर्नु त, यो ट्रान्जिसन टेबलमा, यो पुरै ट्रान्जिसन टेबलमा दुईटा चाहिँ सेम रहेको छ,
हेर्नु न तपाईँको यो 1 को र यो 2 को चाहिँ सबै सेम छ कि छैन। सो मैले के गर्न सक्छु भन्दाखेरि यो 1 र 2 लाई के एउटा यो दुईटा 1 र 2 लाई दुईटा इलिमेन्टलाई एउटा सेटमा लेखिदिन्छु। बुझ्नु भयो कि बुझ्नु भएन? अब म तपाईँलाई बुझाउने कोसिस गर्दैछु, चिन्ता नगर्नु होला। मैले चाहिँ के गरेको छु भन्दाखेरि यो 1 र 2 लाई चाहिँ एउटा सेटमा लेखेको छु। किन लेखेको छु भनेर सोच्नु त भन्दाखेरि A को र B को सेम रहेको छ। हेर्नु त दुईटै सेम रहेको छ, त्यसको कारणले गर्दाखेरि यो 1 र 2 लाई चाहिँ एउटा सेटमा राखेको छु। अब चाहिँ 3 लाई चाहिँ डिफ्रेन्ट सेटमा राखेको छु र यो 4 चाहिँ एज इट इज नै हुनेवाला छ। भयो? अब यसैलाई डायग्राममा रिप्रेजेन्ट गर न त, अब काम सकिन्छ है त। ल हेर्नु त के पनि गरेको छु। यो सिम्पल एउटा क्वेसन रहेको थियो, यो पनि क्वेसन रहेको थियो, सिम्पली एउटा ट्रान्जिसन टेबल बनाएको सक्यो। तर यस्तो इक्जाममा गर्न हुँदैन। अब ल्याङ्ग्वेज पनि लेख्नुपर्छ, यो सबै गर्ने नै हो, तर ल्याङ्ग्वेज विथ ल्याङ्ग्वेज लेख्नु होला। मेरो नोटमा पनि हेर्न सक्नुहुन्छ क्लियरली वेमा। त्यसमा मैले दुईटा इक्जाम्पल गराएको छु, एउटा यस्तो खालको इक्जाम्पल छ, अर्को इक्जाम्पल चाहिँ मेरो नोटमा हेर्न सक्नुहुन्छ। नोटमा के अरे थ्योरीहरू के रहेछ, ल्याङ्ग्वेजहरू के कस्तो रहेछ मेरो नोटमा हेर्नु होला। ल अब यसैलाई चाहिँ तपाईँको चाहिँ डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो। तपाईँको चाहिँ अल्टुगेदर कतिवटा छ? 4वटा रहेको छ नि त। अब 4वटा मध्येमा तपाईँको कतिवटा डब्बा हुने भयो, गोलो हुनुभयो, 3वटा गोलो हुनुभयो। त्यसकै काम त हो नि के भनेको छ? स्टेट मिनिमाइजेसन भनेको छ नि त। स्टेट मिनिमाइजेसन भनेको के हो त? धेरैवटा स्टेटलाई थोरैमा कन्भर्ट गर भनेको त हो नि। 4वटा स्टेटलाई 3वटामा कन्भर्ट गर्नु सकिगयो त। अब हामीले चाहिँ डायग्राममा रिप्रेजेन्ट गर्छ। कसरी रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो 1 र 2 लाई चाहिँ एउटा स्टेट मान्छ। भयो? एउटा स्टेट मान्छ। 3 लाई चाहिँ अर्को स्टेट मान्छ, 4 लाई चाहिँ अर्को स्टेट मान्छ। भयो? अब स्टार्टिङ स्टेट चाहिँ कुन भयो त भन्दाखेरि 1 बाट छ। 1 चाहिँ तपाईँको यो रहेको छ नि त, स्टार्टिङ भयो। फाइनल चाहिँ कुन चाहिँ छ? 4 छ। 4 भनेपछि यो भयो नि त। ल फाइनल स्टेट भयो, आई थिङ्क भइसकेको होला। ल अब हेर न त, A र B को 1 हुँदा 2 मै छ, जुन चाहिँ 2 चाहिँ यसमै छ है त। A हुँदा यसमै छ, B हुँदा यता गएको छ। ल अब हेर न त, 1 हुँदा 1 को A हुँदा 2 मै छ, जुन चाहिँ 2 भनेपछि A सेटभित्र पर्यो, A भयो। 3 हुँदा भनेपछि 1 को B हुँदा 3 मा गएको छ, भयो। त्यसपछि 2 को A हुँदा आफैमा छ, यसमै पर्छ 2। त्यसपछि 2 को B हुँदा 3 मा गएको छ, भयो। आई थिङ्क भइसकेको होला। अब 3 को पालो हेर न त, 3 को A हुँदा B मा गएको छ, A हुँदा B मा गयो, सरी A हुँदा 4 मा गएको छ, सरी A हुँदा 4 मा गयो, B हुँदा आफैमा छ, B हुँदा आफैमा भयो। बुझ्नुभयो? B हुँदा आफैमा छ, हेर्न सक्नुहुन्छ। B हुँदा पनि आफैमा छ, क्लियरली वेमा तपाईँले पनि हेर्न सक्नुहुन्छ हो। ल अब तपाईँको चाहिँ 4 को पाला है नि त। 4 को डायग्राम वेमा हेरौँ त। 4 को A हुँदा 2 मा गएको छ, 2 चाहिँ तपाईँको यतापट्टि रहेको छ, A को काम भयो। अब चाहिँ तपाईँको चाहिँ 4 को B हुँदा 3 मा गएको छ, B भनेपछि यताको पालो भयो। बुझ्नु भयो कि बुझ्नु भएन? आई थिङ्क बुझ्नु भयो होला। यति नै रहेको छ, भयो। ल यही हो तपाईँको स्टेट मिनिमाइजेसन अफ इन DFA भनेपछि यति काम गरेर सकिएको त, होइन त। 4वटा डब्बालाई 3वटामा कन्भर्ट गरेको छ विथ द हेल्प अफ ट्रान्जिसन टेबल, भयो। ल यति नै रहेको छ। मैले चाहिँ अल्टिमेटली 3वटा वे सिकाएको छु, 3वटा मेथड सिकाएको छु। 2टा चाहिँ हाम्रो चाहिँ TOC को भयो, एउटा हाम्रो चाहिँ यही CDC को प्लेलिस्ट हेर्नु होला, भयो। ल आजको भिडियो चाहिँ यति नै गरौँ। अब नेक्स्ट भिडियोमा म तपाईँलाई अर्को टपिक जुन चाहिँ म तपाईँहरूलाई सेन्ट्याक्स एनालाइसिसको बारेमा कुराकानी गर्नेछु नेक्स्ट भिडियोमा। सो फर द्याट अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।